सम्पूर्णमा नमस्ते साथीहरू। आज म बीबीएस फर्स्ट इयरको वित्तीय लेखाविधि तथा विश्लेषण यानि कि फाइनान्सियल एकाउन्टिङ एन्ड एनालाइसिस भन्ने पुस्तकको च्याप्टर 3 अन्तर्गत एकाउन्टिङ प्रोसेस भित्र रहेको जर्नल इन्ट्री, टी अकाउन्ट एन्ड ट्रायल ब्यालेन्सको बारेमा केही कुराहरू हजुरहरूमा सेयर गर्न गइरहेको छु। आज हामी जर्नल इन्ट्री, टी अकाउन्ट, क्यास बुक र ट्रायल ब्यालेन्समा भएका मोडल क्वेसनका प्रब्लमलाई पनि सल्भ गर्न सिक्ने प्रयास गर्नेछौँ। सबैभन्दा सुरुमा हामीले जर्नल इन्ट्री जान्नका लागि यसभित्र रहेका बेसिक रुल्सहरूको बारेमा जानकारी लिनु जरुरी छ। आज हामी फर्स्टमा जर्नल इन्ट्रीको बेसिक रुल्सको बारेमा जानकारी लिइसके पश्चात हामीले ओल्ड इज गोल्ड भित्र रहेका एउटा न्युमेरिकल प्रब्लम्स यानि कि जर्नल इन्ट्री, टी अकाउन्ट एन्ड ट्रायल ब्यालेन्ससँग रिलेटेड एउटा प्रब्लमलाई सल्भ गर्न सिक्नेछौँ। र जर्नल इन्ट्रीमा हामीले सुरुमा 3वटा खाताको बारेमा जानकारी लिनुपर्ने हुन्छ। यदि हामीलाई जर्नल इन्ट्रीका प्रब्लमहरू, जर्नल इन्ट्रीसँग रिलेटेड प्रब्लमहरूलाई सजिलैसँग पर्फेक्टली जान्नको लागि चाहिँ हामीले सुरुमा यसमा भएका बेसिक रुल्स बुझ्न जरुरी छ। बेसिक रुल्स अन्तर्गत नै हामीले 3वटा खाताको बारेमा थाहा पाउनुपर्ने हुन्छ, जसमा हजुरहरूले यहाँ अगाडि देख्दै हुनुहुन्छ कि फर्स्टमा छ पर्सनल एकाउन्ट यानि कि यसलाई नेपालीमा व्यक्तिगत खाता पनि भनिन्छ। यो डीआर भनेको छ डेबिट, यो सीआर भनेको छ क्रेडिट। डेबिट द रिसिभर भनेको छ। यो भनेको के भन्दाखेरि जसले पाउँछ, जसले प्राप्त गर्छ त्यसलाई डेबिट साइडमा चढाइदिने। क्रेडिट द गिभर भनेको छ जसले दिन्छ, जसले दिन्छ त्यसलाई क्रेडिट साइडमा चढाइदिने। अब सेकेन्ड नम्बरमा छ अर्थात् 2 नम्बरमा छ रियल एकाउन्ट। रियल एकाउन्ट यानि कि वास्तविक खाता। यो डीआर भनेको डेबिट, सीआर भनेको क्रेडिट। डेबिट वार्ड्स कम इन भनेको छ जे आउँछ त्यसलाई डेबिट साइडमा चढाइदिने। क्रेडिट वार्ड्स गोज आउट भनेको छ जे जान्छ त्यसलाई क्रेडिट साइडमा चढाइदिने। अब हामी 3 नम्बरमा बुझ्न जाँदैछौँ नोमिनल एकाउन्ट। नोमिनल एकाउन्ट यानि कि नाम मात्रको खाता। यसभित्र भनेको छ डीआर डेबिट, सीआर क्रेडिट भएको अल एक्सपेन्सेस एन्ड लसेस भनेको छ नि। डेबिट अल एक्सपेन्सेस एन्ड लसेस भनेको चाहिँ हामीसँग भएका खर्च र नोक्सानीलाई डेबिट साइडमा चढाइदिने। हामीसँग भएका खर्च र नोक्सानीलाई डेबिट साइडमा चढाइदिने। र क्रेडिट अल इन्कम्स एन्ड गेन भनेको छ नि। क्रेडिट अल इन्कम्स एन्ड गेन्स भनेको चाहिँ हामीसँग जति पनि आम्दानी र नाफा छन् त्यसलाई क्रेडिट साइडमा चढाइदिने। हामीसँग जति पनि आम्दानी र नाफा छन् त्यसलाई क्रेडिट साइडमा चढाइदिने भनेको छ। यदि यो मैले भन्दै गरेको यो माथिल्लो रुल्सबाट चाहिँ हामीले केही कुरा पनि जानेनौँ, यदि हामीले यो रुल्सबाट चाहिँ हामीले कुनै पनि प्रब्लम्सलाई सजिलोसँग सल्भ गर्न सक्दैनौँ भने हाम्रो अर्को पनि एउटा रुल्स छ। म अझै योभन्दा सजिलो तरिकाले यो रुल्सबाट सिकाउने प्रयास गर्नेछु। यो रुल्सबाट म सिकाउने प्रयास गर्नेछु। यो रुल्स छ। यहाँ के भनेको छ भन्दाखेरिलाई एसेट एक्सपेन्सेस एन्ड लसेस भनेको छ।
एसिड भनेको सम्पत्ति, एक्सपेन्सेस भनेको खर्च र लसेस भनेको नोक्सानी। यदि एसिड, एक्सपेन्सेस एन्ड लसेस बढी भयो भने त्यसलाई डिआर साइडमा चढाइदिने। एसिड, एक्सपेन्सेस एन्ड लसेस बढी भयो भने त्यसलाई डिआर साइडमा चढाइदिने। एसिड, एक्सपेन्सेस एन्ड लसेस यदि कम छ भने त्यसलाई सिआर साइडमा चढाइदिने। एसिड, एक्सपेन्सेस एन्ड लसेस यदि कम छ भने त्यसलाई सिआर साइडमा चढाइदिने। अब अर्को छ क्यापिटल लायबिलिटिज इन्कम एन्ड गेन्स। क्यापिटल लायबिलिटिज इन्कम एन्ड गेन्स यानी कि पुँजी, दायित्व, आम्दानी र नाफा। पुँजी, दायित्व, आम्दानी र नाफा। यदि क्यापिटल लायबिलिटिज इन्कम एन्ड गेन बढी भयो भने त्यसलाई सिआर साइडमा चढाइदिने। यदि क्यापिटल लायबिलिटिज इन्कम एन्ड गेन यदि कमी भयो भने त्यसलाई डिआर साइडमा चढाइदिने। हामीले सरल भाषामा बुझ्दाखेरि चाहिँ हामीले के भनेर बुझ्न सक्छौँ भने सरल भाषामा बुझ्दाखेरि यो दुईटाको विपरीत चाहिँ यो दुईटा हुन्छ के। यो दुईटाको विपरीत यो दुईटा हुन्छ यानी कि एसिड, एक्सपेन्सेस एन्ड लसेस बढी हुँदा डिआर साइडमा, तर क्यापिटल लायबिलिटिज इन्कम एन्ड गेन बढी हुँदा सिआर साइडमा। एसिड, एक्सपेन्सेस एन्ड लसेस कमी हुँदा सिआर साइडमा, क्यापिटल लायबिलिटिज इन्कम एन्ड गेन कमी हुँदा डिआर साइडमा। ठ्याक्कै त्यसको विपरीत भनेर हामीले सम्झ्यौँ भने हामीले सजिलै तरिकाले बुझ्न सक्छौँ। र अब हामीले यो जर्नल इन्ट्रीको बेसिक रुल्स बुझिसकेका छौँ। अब यो रुल्स बुझिसकेर हामीले अब एउटा ओल्ड इज गोल्डभित्र रहेको न्युमेरिकल प्रब्लमलाई पनि हेरिहालौँ। अब के भनेको न्युमेरिकल प्रब्लम मैले यहाँ देखाउँदैछु। अब यो जर्नल इन्ट्रिज टी एकाउन्ट एन्ड ट्रायल ब्यालेन्स भनेको छ। अब यसभित्र के भनेको छ 31 नम्बरमा भने 31 नम्बरमा यहाँभित्र के भनौँ भन्दाखेरिलाई यसको हामी डाइरेक्ट एकैचोटि रिक्वायर्डमा जाउँ। रिक्वायर्डमा के भनेको छ भन्दाखेरिलाई रिक्वायर्डमा यहाँ भनेको छ यो क्वेसनभित्रको रिक्वायर्डमा भनेको छ एमा जर्नल इन्ट्री फर एबभ ट्रान्जेक्सन भनेको छ। यो माथि दिएको ट्रान्जेक्सनलाई चाहिँ हामीले जर्नल इन्ट्री बनाउनु भनेको छ। यो माथि दिएको ट्रान्जेक्सनको आधारमा जर्नल इन्ट्री बनाउनु भनेको छ। बीमा के भनेको छ भन्दाखेरिलाई बीमा के भनेको छ भने पोस्ट द ट्रान्जेक्सन्स इन्टु टी एकाउन्ट भनेको छ। पोस्ट द ट्रान्जेक्सन इन्टु टी एकाउन्ट भनेको चाहिँ अब माथि जर्नल इन्ट्रीमा हामीले जति पनि आइटमहरू लाएर जर्नल इन्ट्री बनाउँछौँ त्यसैको आधारमा हामीले टी एकाउन्ट बनाउनु पर्ने भनेको छ। अब सीमा भनेको छ सीमा के भन्नु भन्दाखेरिलाई क्यास बुक विथ नेसेसरी कोलम भनेको छ। क्यास बुक विथ नेसेसरी कोलम भनेको चाहिँ अब यो क्यास बुक चाहिँ हाम्रो कुन अन्तर्गत पर्यो भन्दाखेरि यो त्रिपल कोलम अन्तर्गत पर्यो। किनकि यसमा हामीलाई जहिले पनि त्रिपल कोलम नै दिएको हुन्छ। यानी कि डिस्काउन्ट छ भने त्रिपल कोलम हुन्छ नभए डबल कोलम हुन्छ। हामीले यहाँ चाहिँ त्रिपल कोलम नै बनाउनु पर्ने हुन्छ। अब डीमा के भन्नु भन्दाखेरि अड ट्रायल ब्यालेन्स भनौँ। अड ट्रायल ब्यालेन्स के गरी भन्नु भन्दाखेरि यो सबै हामीले यो तीनटा प्रब्लमलाई सल्भ गरिसकेपछि हामीले ट्रायल ब्यालेन्समा सल्भ गर्नुपर्छ अर्थात् ट्रायल ब्यालेन्स बनाउनुपर्छ। हामीले यो तीनटा प्रब्लम सल्भ नगरी चाहिँ हामीले यो तीनटा प्रब्लम सल्भ नगरी यो बनाउन सक्दैनौँ। र म यो क्वेसनको हेडिङमा जान्छु। अब हेडिङमा गएपछि यसले के भनेको छ भन्ने बारेमा म सर्टकट यसलाई म नेपालीबाट बुझाउने कोसिस गर्नेछु। यसको हेडिङमा जान्छु म अब। अब यो क्वेसनले चाहिँ के भनेको छ भने कमला
के भनेको छ भन्दा कमला क्विट्स हर जब भनेको छ क्या। कमलाले चाहिँ जब छोडिन अरे क्या। कमला क्वाइट्स हर जब भनेको छ। कमलाले जब छोडिन् एन्ड स्टार्ट अ न्यू कम्पनी भनेको छ। एन्ड स्टार्ट अ न्यू कम्पनी भनेको छ। आफ्नो जबलाई चाहिँ छोडिन् र अर्को नयाँ कम्पनी चाहिँ खोलिन् अरे क्या। अर्को नयाँ कम्पनी खोलिन् भनेको छ। विथ हर फ्रेन्ड बिमला एट द पार्टनरसिप भनेको छ नि। उसले चाहिँ कमलाले चाहिँ बिमलासँग चाहिँ साझेदारीमा एउटा नयाँ कम्पनी खोलिन् अरे क्या। द ट्रान्जेक्सन अफ द बिजनेस अफ जनवरी आर एस फलो भनेको छ नि। यो कमला र बिमलाले खोलेको कम्पनीबाट जनवरीमा भएको ट्रान्जेक्सनलाई चाहिँ यहाँ तल देखाएको छ भनेको छ क्या। म फेरि भन्छु सुरुबाट सरसर्ती। कमला क्वाइट्स हर जब, कमलाले चाहिँ आफ्नो जबलाई छोडिन अरे। एन्ड स्टार्टेड अ न्यू कम्पनी, र आफ्नो जबलाई छोडेपछि एउटा नयाँ कम्पनी सुरुवात गरिन् अरे। विथ हर फ्रेन्ड्स बिमला एट द पार्टनरसिप, उसले चाहिँ बिमलासँग पार्टनरसिप अर्थात् साझेदारी गरेर एउटा नयाँ कम्पनी स्टार्ट गरिन् अरे, अर्थात् सुरुवात गरिन् अरे। द ट्रान्जेक्सन्स अफ द बिजनेस अफ जनवरी एज फलो भनेको छ नि। जबकि उनीहरूले पार्टनरसिपमा एउटा कम्पनी खोले, जुन कम्पनीबाट चाहिँ जनवरी यानि कि वैशाखमा भएको ट्रान्जेक्सनलाई चाहिँ कारोबारहरूलाई चाहिँ यहाँ तल देखाएको छ, निम्नलिखित ट्रान्जेक्सनहरूलाई देखाएको छ भनेको छ क्या। अब यहाँ ट्रान्जेक्सनहरू हामीले बुझ्नुपर्ने हुन्छ। जबकि हामीले यो सरसर्ती यी ट्रान्जेक्सनहरूलाई बुझ्यौँ भने मात्र हामीले के गर्न सक्छौँ, यो तल रिक्वायर्डमा देखाएको कुराहरूलाई चाहिँ हामीले सरल र सहज तरिकाले चाहिँ हामीले प्रब्लमहरूलाई सल्भ गर्न सक्छौँ। तसर्थ हामीले यो रिक्वायर्ड अघि मैले बुझाइसकेँ नेपालीमा पनि, र यो क्वेसनको मैले हेडलाइन पनि बुझाइसकिसकेँ भनेपछि अब हामीले बाँकी रह्यो ट्रान्जेक्सनको बारेमा बुझ्नु पर्यो। अब हामी के गर्छौँ भन्दा यो क्वेसनमा दिएको रिक्वायर्डको 1 नम्बर अर्थात् यानि कि ए नम्बरभित्र रहेको जर्नल इन्ट्री फर एबोभ ट्रान्जेक्सन भनेको छ। अब हामी यो ट्रान्जेक्सनलाई हालेर जर्नल इन्ट्री बनाउँछौँ। अब यो जर्नल इन्ट्री बनाउनको लागि अब हामीले फर्स्ट अफ अल हामी फर्मेट बनाउन थाल्छौँ। अब हाम्रो फर्मेट कस्तो हुन्छ भन्दाखेरिलाई जर्नल इन्ट्रीको फर्मेट हाम्रो के हुन्छ भन्दा डेट हुन्छ। डेट भएपछि एकाउन्ट टाइटल्स एन्ड एक्सप्लेनेसन अर्थात् एकाउन्ट टाइटल्स राख्दा पनि हुन्छ, यसलाई यहाँ पार्टिकुलर्स राख्दा पनि हुन्छ। अनि यहाँ छ पिआर हुन्छ। पिआर भनेको पोस्ट रिफरेन्स हो, यसमा हामी केही खासै केही लेख्नु पर्दैन। यो भनेको डिआर, यो भनेको डेबिट रुपिज हो, रुपिजमा हो। यो सिआर भनेको क्रेडिट, यो रुपिजमा हो। अब हामीले यो फर्मेट पनि सरर हामीले हेरिहाल्यौँ। डेट, एकाउन्ट टाइटल एन्ड एक्सप्लेनेसन, पिआर, डिआर, सिआर हुन्छ। अब हामीले यो फर्मेट बनाइसकेपछि अब हामीले यो ओल्ड इज गोल्डको क्वेसन नम्बर 31 भित्र रहेको ट्रान्जेक्सनहरू बुझ्ने कोसिस गर्नेछौँ। अब हामीलाई चाहिँ यो 31 नम्बरमा के भनेको छ भन्दाखेरिलाई 31 नम्बरको ट्रान्जेक्सनभित्र रहेको जनवरी 1 मा रहेको हामी सुरुमा ट्रान्जेक्सन यो जनवरी 1 को ट्रान्जेक्सनलाई हामी बुझ्ने कोसिस गर्नेछौँ है त। अब के भनेको छ भन्दाखेरि रिसिभ कन्ट्रिब्युसन्स अफ रुपिज 1 लाख इच भनेको छ। के भनेको छ? रिसिभ कन्ट्रिब्युसन अफ रुपिज 1 लाख इच भनेको छ। यो भनेको के भन्दाखेरि नेपालीमा इच भनेको त प्रत्येक हो नि त। इच भनेको छ नि त हैन। अब यो प्रत्येक भनेको चाहिँ को परे भन्दाखेरि एउटा कमला परिन्, अर्को बिमला परिन्।
कमला र बिमलाले चाहिँ 1-1 लाखको दरले चाहिँ 2 लाख क्यास हालेर अर्थात् 2 लाख चाहिँ लगानी गरे अरे कम्पनी स्टार्ट गर्नको लागि। जनवरी 1 मा दियो। अझै मजाले यो ट्रान्जेक्सन बुझौँ जसले गर्दा हामीलाई तलको रिक्वायर्डमा दिएको प्रब्लम सल्भ गर्न मद्दत पुगोस्। जनवरी 1 मा भनेको छ रिसिभ कन्ट्रिब्युसन अफ रुपिज 1 लाख इच भनेको छ। कमला र बिमलाले चाहिँ 1-1 लाख हालेर चाहिँ कम्पनी स्टार्ट गरे अरे। इच भनेको 1-1 लाख छ। अब हामीले यसलाई के गरौँ भन्दाखेरि यसलाई जर्नलमा व्यक्त गरौँ। अब यो के हुन्छ भन्दाखेरि यो कारोबार बुझिसकेपछि अब लगानी गर्ने बित्तिकै त के आयो भन्दाखेरि पैसा आयो नि त। लगानी गर्ने बित्तिकै पैसा आयो। पैसा आयो भनेपछि के हुन्छ? पैसा आउने बित्तिकै के हुन्छ भन्दाखेरि क्यास एकाउन्ट डिआर हुन्छ। पैसा आयो नि त। लगानी गरेको छ कमला र बिमलाले। पैसा आयो भनेपछि क्यास एकाउन्ट डिआर हुन्छ। कति एमाउन्ट दिएको छ भन्दाखेरि 1 लाखको दरले भनेको छ। 1 लाखको दरले 2 जनाले प्रत्येक व्यक्तिले 1-1 लाख हाल्दाखेरि कति हुन्छ? 1 लाख इन्टु 2 गर्दा 2 लाख हुन्छ। यसलाई क्यास एकाउन्ट डिआर भनेर 2 लाख चढाइदिने। अनि पैसा त आयो, त्यो क्यास एकाउन्ट डिआर पनि भयो र साथै उनीहरूले जति बराबरको लगानी गर्छन् नि त्यति नै बराबरको क्यापिटल पनि बढ्ने भएकोले के हुन्छ भन्दाखेरि अब यो लगानी गरे बराबर नै सेयर हामीले 2 सेयर क्यापिटल भनेर 2 लाखै लेख्छौँ। क्यास एकाउन्ट डिआर भनेर 2 लाख लेख्यौँ र 2 सेयर क्यापिटल भनेर पनि 2 लाख लेख्यौँ। अब यसको हामीले न्यारेसनमा हुन्छ फर कन्ट्रिब्युसन अफ क्यास। उनीहरूले चाहिँ लगानी गरेको हो नि त क्यास। यदि हामीले यहाँ बिङ कन्ट्रिब्युसन अफ क्यास लेख्न पनि सक्छौँ, तर फर कन्ट्रिब्युसन क्यास लेख्यौँ हामीले। जुन हामीलाई बानी परेको छ फर लेख्दा पनि भयो, बिङ लेख्दा पनि भयो। यसले कुनै पनि हाम्रो इफेक्ट गर्दैन, अर्थात् असर गर्दैन। हामीले जे पनि लेख्दिन सक्छौँ। अब हामीले नेक्स्ट ट्रान्जेक्सन हेरौँ। के भनेको छ भन्दाखेरि जनवरी 5 मा भनेको छ के भनौँ भन्दा रुपिज 50,000 इज डिपोजिट इन्टु ब्याङ्क भनेको छ। रुपिज 50,000 इज डिपोजिट इन्टु ब्याङ्क भनेपछि 50,000 चाहिँ ब्याङ्कमा डिपोजिट गरेछन् अरे। 50,000 ब्याङ्कमा डिपोजिट गर्ने बित्तिकै भनेको केमा सम्पत्ति बढ्यो? केमा सम्पत्ति बढ्यो भन्दाखेरि ब्याङ्कमा बढ्यो। डेफिनेटली ब्याङ्कमा बढ्छ नि। डिपोजिट गर्ने बित्तिकै भनेको ब्याङ्कमा पैसा बढ्छ। पैसा बढ्ने बित्तिकै भनेको के हुन्छ भन्दा ब्याङ्क एकाउन्ट के हुन्छ? डिआर हुन्छ हैन त। ब्याङ्क एकाउन्ट डिआर भनेर हामीले 50,000 राख्नुपर्छ। यहाँ ब्याङ्कमा पैसा बढ्ने बित्तिकै ब्याङ्क एकाउन्ट डिआर भनेर 50,000 राखियो। अब ब्याङ्कमा त पैसा जम्मा गरियो। अब हामीबाट चाहिँ के गयो भन्दाखेरि क्यास गयो नि त। क्यास जाने बित्तिकै हाम्रो ब्याङ्क एकाउन्ट डिआर 50,000 टु क्यास एकाउन्ट भनेर सिआरमा पनि 50,000 राख्नुपर्छ, किनकि हाम्रो क्यास गएको छ नि त। त्यही भएर 50,000 सिआरमा राख्नुपर्छ। अब यसको न्यारेसन हुन्छ फर क्यास डिपोजिट इन्टु द ब्याङ्क। अब यसको न्यारेसन हुन्छ फर क्यास डिपोजिट इन्टु द ब्याङ्क। पैसा चाहिँ हामीले ब्याङ्कमा जम्मा गरेको हो। पैसा ब्याङ्कमा जम्मा गर्दा ब्याङ्कमा एसिड बढ्यो, तर हामीबाट क्यास गयो।
अब हामी नेक्स्ट ट्रान्जेक्सनमा जान्छौँ। जनवरी 7 भनेको छ के भनेको छ भन्दाखेरि बुझौँ एकचोटि। जनवरी 7 भनेको छ यहाँनिर पर्चेस ल्यान्ड एन्ड बिल्डिङ फर ₹1,50,000 भनेको छ। पर्चेस ल्यान्ड एन्ड बिल्डिङ फर ₹1,50,000 भनेको छ। के भन्नु भन्दाखेरि अब यसमा के पर्चेस गरौँ त भन्दाखेरि ल्यान्ड एन्ड बिल्डिङ पर्चेस गरेको छ नि त। अब यसमा पनि बुझौँ, सम्पत्तिहरू बढ्दा के हुन्छ त भन्दा अभियसली पनि सम्पत्तिहरू बढ्दा डिआर हुन्छ नि, होइन र? त्यसैले अब यसको ट्रान्जेक्सन हामीले बुझिहाल्यौँ। अब जनवरी 7 लेख्दाखेरि के हुन्छ भन्दा ल्यान्ड एन्ड बिल्डिङ एकाउन्ट डिआर भनेर कति हुन्छ 1,50,000 दिएको छ नि। 1,50,000 चाहिँ हामीले यहाँ राख्नुपर्छ। ल्यान्ड एन्ड बिल्डिङ एकाउन्ट डिआर भनेर 1,50,000। अब हामीले ल्यान्ड एन्ड बिल्डिङलाई त पर्चेस गऱ्यौँ। पर्चेस गर्दाखेरि हामीले केबाट पैसा तिरेको छ? डाइरेक्ट हामीले क्यास तिरेको छ। क्यास तिरेपछि हाम्रो पैसा गयो। पैसा गएपछि हामीले अघि रुल्समा के भनेर पढेका थियौँ? पैसा जान्छ भने हाम्रो टु क्यास एकाउन्ट भनेर सिआरमा राखिन्छ। टु क्यास एकाउन्ट भनेर सिआरमा राखिन्छ। अब यसको न्यारेसन के हुन्छ भन्दाखेरिलाई फर पर्चेस अफ ल्यान्ड एन्ड बिल्डिङ, फर पर्चेस अफ ल्यान्ड एन्ड बिल्डिङ। यदि यसमा बिङ पनि लेख्न सक्छौँ, बिङ पर्चेस अफ ल्यान्ड एन्ड बिल्डिङ पनि लेख्न सक्छौँ। हामीले चाहिँ ल्यान्ड एन्ड बिल्डिङ चाहिँ हामीले खरिद गऱ्यौँ भनेको छ क्या। अब हामी अर्को ट्रान्जेक्सनमा गइहालौँ। अर्को ट्रान्जेक्सनमा के भनेको छ भन्दाखेरिलाई जनवरी 15 हामीले डेट राखिदिइहाल्यौँ। यहाँ जनवरी 15 भनेर डेट राखिहाल्यौँ। अब जनवरी 15 के भन्नु भन्दाखेरिलाई साइन अ प्रमिसरी नोट विथ अ ब्याङ्क इन एक्सचेन्ज अफ ₹50,000 भनेको छ यहाँ। हामी हेर्न सक्छौँ। साइन अ प्रमिसरी नोट विथ अ ब्याङ्क इन एक्सचेन्ज अफ कति 50,000 भनौँ। अब यो भनेको के हो भन्दाखेरिलाई नेपालीमा प्रमिसरी नोट भनेको चाहिँ प्रतिज्ञा पत्र हो क्या। प्रतिज्ञा पत्र भन्छ प्रमिसरी नोटलाई नेपालीमा। अनि के भनौँ भन्दाखेरि यहाँ विथ अ ब्याङ्क भनेको छ। विथ अ ब्याङ्क भनेको छ ब्याङ्कसित चाहिँ प्रमिसरी नोटमा साइन गरेको छ क्या। ब्याङ्कसित प्रमिसरी नोटमा साइन गरेको छ। अब यसलाई अलिकति बुझौँ। यो हामीले प्रमिसरी नोटको बारेमा बुझ्न अनिवार्य आवश्यकता पनि छ। यसलाई अब अलिकति बुझौँ। जब कुनै कम्पनीलाई यो हामीले प्रमिसरी नोटको बारेमा बुझ्दैछौँ। जब कुनै कम्पनीलाई पैसाको आवश्यकता पर्छ, पैसा ल्याउने बाटो भनेको त कि त ऋण हो, कि त ऋणबाट ल्याउनु पर्यो, कि त सामान बेचेर पैसा कलेक्सन गर्नु पर्यो। अब यो बाटो पनि भएन भने हामीले अन्तिम उपाय भनेको त ऋणै ल्याउनु पर्ने हो, होइन? जसरी भए पनि पैसा त कलेक्सन गर्नु पर्यो। पैसा कलेक्सन गर्नको लागि हामीले ऋणै माग्ने हो, ऋणै लिनु पर्यो। त्यसैले सर्ट एन्ड पिरियडमा हामीले तिर्छु भनेर, सर्ट एन्ड टाइममा चाहिँ हामीले तिर्छु भनेर चाहिँ लिखित कागज, सर्ट एन्ड टाइममा तिर्छु, म यति समयभित्र तिर्छु भनेर चाहिँ एउटा लिखित कागज तयार पारेर चाहिँ लिखित कागजसहित ब्याङ्क र ऋण लिने कम्पनीसँग चाहिँ प्रतिज्ञा हुन्छ क्या। म यति समयभित्र तिर्छु, म यति पैसा निकाल्छु, यदि मैले तिर्न सकिनँ भने मलाई जे कारबाही हुन्छ गर्न सक्नुहुन्छ भनेर चाहिँ एउटा प्रतिज्ञा पत्र जस्तो एउटा
प्रमिसरी नोट भन्छ, त्यसलाई प्रतिज्ञापत्र भन्छ नेपालीमा, हो त्यो तयार पारेको हुन्छ क्या। कम्पनीसँग अब त्यो नोटमा चाहिँ प्रतिज्ञा हुन्छ क्या। अब यसलाई के भनेर बुझौँ भन्दाखेरि यसमा के हुन्छ भन्दा ऋण लिने कम्पनीले त्यो प्रतिज्ञापत्र ब्याङ्कलाई दिन्छ। यो प्रमिसरी नोटमा के हुन्छ भन्दाखेरि ऋण लिने कम्पनीले चाहिँ त्यो प्रतिज्ञापत्र ब्याङ्कलाई दिन्छ र ब्याङ्कबाट चाहिँ के ल्याउँछ? पैसा ल्याउँछ। प्रतिज्ञापत्र दिइसकेपछि त ब्याङ्कले के दिन्छ भन्दा पैसा दिन्छ, डेफिनेटली पैसा दिन्छ। पैसा दिइसकेपछि के हुन्छ भन्दाखेरि ऋण लिने कम्पनीले प्रतिज्ञापत्र दिन्छ ब्याङ्कलाई, अनि ब्याङ्कले पैसा दिन्छ भने त्यसलाई के भनिन्छ? एक्सचेन्ज भनिन्छ। विथ द ब्याङ्क इन एक्सचेन्ज भनिन्छ। अब यसलाई छोटो भाषामा अर्थात् सरल रूपमा व्यक्त गर्दा हामीले के भनेर पनि बुझ्न सक्छौँ भने, इजिली रूपमा हामीले बुझ्न चाहन्छौँ भने यसलाई यो प्रमिसरी नोट विथ अ ब्याङ्क इन एक्सचेन्ज भनेको के भनेर बुझ्न सक्छौँ भने हामीले लोन लिएको भनेर पनि बुझ्न सक्छौँ क्या। सिम्पल भाषामा हामीले यसको धेरै गहिराइमा पुग्नै पर्दैन नि। हामीले सिम्पल भाषामा बुझ्छौँ भने त यो हामीले भनेको लोन लिएको, ऋण लिएको भनेर बुझौँ, होइन? सिम्पल भाषामा बुझौँ। अब यो हामीले यसको ट्रान्जेक्सन बुझिहाल्यौँ। अब यसलाई जर्नलमा उतारौँ, जर्नल गरौँ यसको। अब यो हामीले जनवरी 15 को जर्नल गर्दाखेरि के हुन्छ भन्दाखेरिलाई अब हामीले ब्याङ्कबाट पैसा लिँदा के आयो त भन्दा ब्याङ्कबाट पैसा लिँदा व्हाट्स कम इन, अभियसली हाम्रो पैसा आउँछ नि। ब्याङ्कबाट पैसा क्यास लिइसकेपछि त हाम्रो अभियसली पैसा आउँछ नि। पैसा आउने बित्तिकै हाम्रो सम्पत्ति बढ्यो। त्यसपछि डेबिट साइडमा हो के भनेर हुन्छ भन्दा यहाँ हेरौँ, क्यास एकाउन्ट डिआर भनेर कति हुन्छ? 50,000 हुन्छ। क्यास एकाउन्ट डिआर भनेर 50,000 हुन्छ। अब हामीले यो पैसा लिइसकेपछि अर्थात् ब्याङ्कबाट ऋण त लियौँ, ऋण लिएपछि हामीले तिर्नुपर्छ पर्दैन? अभियसली तिर्नुपर्छ। एउटा निश्चित टाइम एन्ड पिरियडको लागि पो ब्याङ्कले हामीलाई पैसा दिएको हो त, ऋण दिएको हो त। हामीले किस्ताबन्दीमा होस् या जेसुकै गरेर भए पनि हामीले निश्चित समयभित्र त ब्याङ्कलाई हामीले रिटर्न गर्नुपर्छ, ऋण त रिटर्न गर्नुपर्छ। त्यसैले हामीले यदि तिर्नुपर्छ भने त्यसलाई के भनेर लेख्छौँ भन्दाखेरि नोट्स पेबल एकाउन्ट सिआरमा 50,000 चढाइदिन्छौँ। क्यास एकाउन्ट डिआर भनेर 50,000 टु नोट्स पेबल एकाउन्ट भनेर 50,000 चढाउँछौँ। अब यसको न्यारेसन हुन्छ फर एक्सचेन्ज अफ प्रमिसरी नोट विथ ब्याङ्क। यसमा हामी बिङ पनि लेख्न सक्छौँ, बिङ एक्सचेन्ज अफ प्रमिसरी नोट विथ ब्याङ्क भनेको अब प्रतिज्ञापत्र चाहिँ दिएर चाहिँ ब्याङ्कसँग पैसा लिएको भन्ने बुझिन्छ क्या यो सिम्पल अर्थमा। अब हामी अर्को ट्रान्जेक्सनमा जाउँ, किन यसमा धेरै बेर अल्मलिने, बुझिहाल्यौँ। अब हामी अर्को ट्रान्जेक्सन भनेको कतिमा जान्छौँ भन्दा जनवरी 21 के भनेको छ भन्दा सोल्ड गुड फर ₹75,000 आउट अफ विच 40% इज क्रेडिट भनेको छ। के भन्यौ त, के भनेर बुझ्यौँ त? यहाँ हेरौँ न फेरि, जनवरी 21 मा भनौँ सोल्ड गुड फर ₹75,000 आउट अफ विच 40% इज क्रेडिट। केही भनेर सिम्पल छ क्या, केही हामीले बेचेको रहेछौँ क्या। यो जनवरी 21 मा भनेको छ हामीले बेचेको रहेछौँ क्या। कतिको बेचेको रहेछौँ भन्दा जम्मा जम्मी 75,000 बराबरको बेचेको रहेछौँ सामान। 75,000 को बेचेको रहेछौँ आउट अफ इन 40% क्रेडिट भनेको छ नि त। 40% क्रेडिट भनेको छ जम्मा 75,000 को बेचेको
त्यसमध्ये 40% चाहिँ उधारो रहेछ क्या। जम्मा 100% हुन्छ नि हरेक कुरामा, जम्मा 100% मध्ये 40% क्रेडिट उधारो र 60% क्यास रहेछ क्या। 40% क्रेडिट 60% क्यास भनेको 75,000 को 60% कति हुन्छ भन्दाखेरिलाई 45,000 हुन्छ। 45,000 हुन्छ अनि 40% कति हुन्छ 30,000 हुन्छ। 75,000 को 60% 45,000, 40% 30,000 हुन्छ। अब हामीले के गर्न सक्छौँ भन्दा क्यासमा बेच्ने बित्तिकै कम्पनीमा के आयो भन्दाखेरि 40% त क्रेडिट हो, 60% त क्यास हो नि त हाम्रो। क्यासमा बेच्ने बित्तिकै भनेको कम्पनीलाई के आयो भन्दाखेरि क्यास आयो, डेफिनेटली क्यास आउँछ। क्यास आउने बित्तिकै भनेको के हुन्छ भन्दाखेरि यहाँ हेरौँ, जर्नलमा हेरौँ, क्यास एकाउन्ट डिआर भनेर 45,000 थियो नि त अघि हामीले पर्सेन्टबाट निकालेको। क्यास एकाउन्ट डिआर भनेर 45,000। अनि अब हामीले त्यो क्रेडिटमा 40% बेचेको छ नि त, त्यो क्रेडिट 40% भए पनि हाम्रो त्यो उधारो भयो भने हामीले लिनुपर्ने हो नि त, हो नि, अभियसली लिनुपर्ने हो। भनेपछि हामीले लिनुपर्ने बाँकी रकमलाई हामीले के भनेर लेख्छौँ भने अकाउन्ट रिसिभेबल एकाउन्ट डिआर भनेर 30,000। यहाँ हेरौँ नि, अकाउन्ट रिसिभेबल एकाउन्ट डिआर भनेर 30,000 हुन्छ। 30,000 हुन्छ। अनि यो हामीले जम्मा जम्मी बेचेको चाहिँ कतिमा, अर्थात् जम्मा जम्मी बेचेको हो नि त हामीले। अब यसको के भनेर लेख्छु भन्दा टु सेल्स एकाउन्ट भनेर 75,000, यो दुईटालाई जोडेर 75,000, टु सेल्स एकाउन्ट भनेर 75,000 हुन्छ। अब यसको न्यारेसन के लेखौँ भन्दाखेरि फर सेल्स अफ गुड्स क्यास एन्ड क्रेडिट। फर सेल्स अफ गुड्स क्यास एन्ड क्रेडिट भनेको चाहिँ के भने सामान बेचेको क्यासमा र क्रेडिटमा भनेको, सामान बेचेको क्यासमा र क्रेडिटमा भनेको। अब हामीले यो आइटम पनि बुझिहाल्यौँ, यो ट्रान्जेक्सन पनि बुझिहाल्यौँ। अब हामी अर्को ट्रान्जेक्सनमा जाउँ। अब अर्को ट्रान्जेक्सनमा के भनौँ भन्दाखेरि जनवरी 22। जनवरी 22मा त हाम्रो सिम्पल ट्रान्जेक्सन दिएको रहेछ त। पेड अफिस स्यालेरी रुपिज कति 15,000 भनेको छ। जनवरी 22मा पेड अफिस स्यालेरी रुपिज 15,000 भनेको छ। जहिले पनि खर्च र नोक्सानीलाई डिआर साइड अर्थात् डेबिट साइडमा गरिन्छ अर्थात् चढाइन्छ। यो पेड अफिस स्यालेरी भनेको छ नि त, पेड अफिस स्यालेरी भनेको छ नि त भन्दाखेरि स्यालेरी भनेको के हो, डेफिनेटली खर्च हो। हामीले स्यालेरी पेमेन्ट गर्दाखेरि हामी के हुन्छ, खर्च हुन्छ, अभियसली खर्च हो। यो खर्च हुने बित्तिकै के हुन्छ भन्दाखेरि हामीले यसको पनि ट्रान्जेक्सनलाई जर्नल गरिहालौँ, बुझिहालौँ। स्यालेरी एकाउन्ट डिआर भनेर 15,000 हामीले चढाइहालिन्छ डिआरमा। स्यालेरी एकाउन्ट डिआर भनेर 15,000 चढाइहालिन्छ। हामीले स्यालेरी त दिउँ, स्यालेरी दिँदा हाम्रो के गयो, हामीले क्यास दिउँ। स्यालेरी दिँदा हाम्रो क्यास गयो भनेपछि के हुन्छ, टु क्यास एकाउन्ट भनेर सिआरमा पनि 15,000 चढाइन्छ। स्यालेरी एकाउन्ट डिआर भनेर 15,000, टु क्यास एकाउन्ट भनेर 15,000। अब यसको न्यारेसन के हुन्छ भन्दाखेरि फर पेमेन्ट अफ अफिस स्यालेरी, फर पेमेन्ट अफ अफिस स्यालेरी अर्थात् यसलाई स्यालेरी मात्र लेख्दा पनि मिल्छ। हामीले स्यालेरी पेमेन्ट गरेको क्यासमा भनेपछि हाम्रो क्यास गयो, यो भन्ने बुझिहाल्यौँ। अब हामी नेक्स्ट ट्रान्जेक्सनमा जाउँ, हामी अर्को ट्रान्जेक्सनमा जाउँ। अब धेरै बेर अलमा लिनु हुँदैन, हामी अर्को ट्रान्जेक्सनमा जाउँ। अब हामी जनवरी 23 को ट्रान्जेक्सनमा जान्छौँ। जनवरी 23 को ट्रान्जेक्सनमा के भनौँ भन्दाखेरि बाउस्ड गुड्स वर्थ 7,500 अन क्रेडिट भनेको छ। अब यो के भनौँ भन्दाखेरि बाउस्ड गुड वर्थ
₹7,500 अनक्रेडिट भनेको छ नि त। बाउस गुड भनेको चाहिँ सामान खरिद गरियो अरे, सामान खरिद गरियो अरे भनेको छ क्या। यदि सामान खरिद गरेको छ भने जहिले पनि के हुन्छ, सामान खरिद गर्दाखेरि जहिले पनि हाम्रो के हुन्छ, पर्चेज एकाउन्ट हुन्छ। पर्चेज एकाउन्ट भनेर हामीले डिआर गरिन्छ। यदि फेरि सम्पत्तिहरू खरिद जस्तै ल्यान्ड एन्ड बिल्डिङ, मेसिनरी, इक्विपमेन्टहरू पर्चेज गरेको थियो भने के हुन्थ्यो, ल्यान्ड एन्ड बिल्डिङ एकाउन्ट डिआर हुन्थ्यो। यदि एसिडहरू खरिद गरेको छ भने एसिडको टाइटल डिआरमा हुन्थ्यो। तर यहाँ के भनेको छ, गुड्स खरिद गरेको छ। गुड्स खरिद गरेकोले के भयो भन्दाखेरि पर्चेज एकाउन्ट डिआर भनेर लेखिन्छ। त्यही भएर अब हामीले यसलाई पनि सर्लक्क जर्नलमा उतारिहालौँ। यहाँ छ पर्चेज एकाउन्ट डिआर भनेर 7,500 हाम्रो एमाउन्ट हो। पर्चेज एकाउन्ट डिआर भनेर 7,500 हाम्रो एमाउन्ट हो। अब केमा चाहिँ खरिद गरेको छ भन्दाखेरि उधारोमा खरिद गरेको छ। हामीले पेमेन्ट गरेको छैनौँ, तर उधारोमा खरिद गरेको छ भने हामीले टु एकाउन्ट पेबल भनेर हामीले 7,500 हाम्रो सिआर साइटमा पनि चढाइदिइहाल्छौँ। अब यसको न्यारेसन हुन्छ फर पर्चेज गुड अन क्रेडिट। हामीले चाहिँ सामान उधारोमा खरिद गरेको हो भनेर हामीले यसको न्यारेसन लेखिदिन सक्छौँ। हामीले फर लेख्दा पनि सक्छौँ, बिङ लेख्न पनि सक्छौँ। तर न्यारेसन भनेको हाम्रो बानी जेमा बसेको छ त्यसैमा लेख्ने हो। यसको फर पर्चेज गुड अन क्रेडिट भनेको चाहिँ हामीले सामान चाहिँ उधारोमा खरिद गऱ्यौँ भनेको हो क्या। अब हामी नेक्स्ट ट्रान्जेक्सनमा पनि गइहालौँ। अब हामीले नेक्स्ट ट्रान्जेक्सनमा जाँदै गर्दाखेरि जनवरी 26मा भनेको छ। जनवरी 26मा के भनौँ भन्दाखेरि हाम्रो सिम्पल दिएको छ त, पेड ₹7,450 इन फुल सेटलमेन्ट भनेको छ क्या। पेड ₹7,450 इन फुल सेटलमेन्ट भनेको चाहिँ के भनौँ भन्दाखेरिलाई 7,450 तिरेर पुनः चुक्ता भयो अरे क्या। 7,450 तिरेर चाहिँ पुनः चुक्ता भयो अरे। यहाँ माथि अघि उधारोमा खरिद गरेको थियो 7,500मा, जनवरी 23मा खरिद गरेको थियो 7,500 उधारोमा, फेरि 26मा आउने बित्तिकै तिर्दैछ क्या। तर कति मात्र तिरेछ, 7,450। तिर्नुपर्ने कति, 7,500। 7,500 तिर्नुपर्नेमा 7,450 तिरिसकेपछि भनेको हामीलाई 50 रुपियाँ के हो, डिस्काउन्ट भयो। डेफिनेटली डिस्काउन्ट भयो नि। हामीले नतिरिसकेपछि भनेको 7,450 मात्रै तिरेपछि हाम्रो फुल सेटलमेन्ट भयो भने, फुल पुनः रूपमा चुक्ता भइसकेपछि हामीले 50 रुपियाँ किन तिर्ने। हामीले 7,450 तिरेपछि त हाम्रो 7,500 त पुनः चुक्ता भइसक्यो नि। त्यसैले अब हाम्रो के हुन्छ भन्दाखेरि यसमा के हुन्छ भन्दाखेरिलाई अब हामी जर्नलमा पनि उतारिहालौँ। यो जनवरी 26को ट्रान्जेक्सनलाई हामीले जर्नलमा उतार्दा के हुन्छ भन्दाखेरि एकाउन्ट पेबल एकाउन्ट अघि हामीले तिरेको थिएनौँ। अघि हामीले उधारोमा तिर्दाखेरि पर्चेज एकाउन्ट डिआर टु एकाउन्ट पेबल भएको थियो। अब तिरिसकेपछि भनेको हाम्रो चुक्ता भयो नि त। अब हाम्रो चुक्ता भएपछि यो एकाउन्ट पेबल एकाउन्ट फेरि माथि गएर डिआर साइडमा बस्छ। एकाउन्ट पेबल एकाउन्ट डिआर भनेर 7,500 हो। अब हामीले कति क्यास तिर्यौँ भन्दाखेरि टु क्यास एकाउन्ट भनेर 7,450 तिरेको हो नि त। टु क्यास एकाउन्ट भनेर 7,450। अनि अब हामीलाई 50 रुपियाँ डिस्काउन्ट भएको थियो। 50 रुपियाँ डिस्काउन्टलाई कसरी लेख्ने भन्दा टु डिस्काउन्ट रिसिभ एकाउन्ट भनेर 50 रुपियाँ लेखिदिने। टु डिस्काउन्ट रिसिभ एकाउन्ट भनेर 50 रुपियाँ लेखिदिने। यसको न्यारेसन के हुन्छ, न्यारेसन सिम्पल छ त, फर सेटलमेन्ट अफ पेबल। फर सेटलमेन्ट अफ पेबल भनेको चाहिँ अब हामीले पूर्ण रूपमा चुक्ता गरिसक्यौँ। हामीले उधारो कारोबार गरेको थियौँ, हामीले पूर्ण रूपमा चुक्ता गऱ्यौँ।
अब हामी नेक्स्ट ट्रान्ज्याक्सनमा गइहालौँ। नेक्स्ट ट्रान्ज्याक्सन गर्दाखेरि हामी अब जनवरी 29 मा पुग्यौँ। जनवरी 29 मा पनि भनेको छ सिम्पल ट्रान्ज्याक्सन दिएको छ क्या। त्यस्तो हामीले गहिराइमा गएर बुझ्नुपर्ने केही कारण जरुरत नै देख्दिनँ क्या म। जनवरी 29 मा के भनौँ भन्दाखेरि सिम्पल पेड टेलिफोन बिल भनौँ। पेड टेलिफोन बिल भनेको चाहिँ अब टेलिफोन बिललाई चाहिँ हामीले पेमेन्ट गऱ्यौँ अरे क्या। टेलिफोन बिल चाहिँ हामीले पेमेन्ट गऱ्यौँ अरे क्या। अब टेलिफोन बिल पेमेन्ट गर्ने बित्तिकै भनेको के भयो भन्दाखेरि टेलिफोन बिल तिरो भनेपछि त यो खर्च भयो, डेफिनेटली खर्च हो। हामीबाट पैसा गयो भनेपछि हाम्रो खर्च हो। यदि चेकमा दिएको थियो भने हामीले ब्याङ्क लेख्थ्यौँ, तर हाम्रो के भएको छ क्यासमै गएको छ। हाम्रो क्यासमा जाने बित्तिकै भनेको हामीले क्यासै लेख्नु पर्यो। भनेपछि यसको के भयो भन्दाखेरि अब टेलिफोन बिल हो नि त तिरेको त। टेलिफोन बिल चाहिँ त्यो हाम्रो खर्च भयो, हाम्रो गयो भनेपछि हामीले अब यसलाई जर्नलमा उतारौँ के हुन्छ टेलिफोन एक्सपेन्सेस एकाउन्ट डिआर अर्थात् डेबिट साइड भनेर कति तिरेको हामीले 400 भनेर लेख्यौँ। हाम्रो केबाट गएको क्यास भनेपछि टु क्यास एकाउन्ट सिआर भनेर 400 लेखिदिन्छौँ। अब यसको न्यारेसन हामीले सिम्पल लेख्न सक्छौँ फर पेमेन्ट अफ टेलिफोन बिल। फर पेमेन्ट अफ टेलिफोन बिल, टेलिफोन बिल चाहिँ हामीले तिरेको। अब हामी अर्को ट्रान्ज्याक्सनमा गइहालौँ। अर्को ट्रान्ज्याक्सनमा भनेको छ कि जनवरी 30 मा। अर्को ट्रान्ज्याक्सनमा भनेको छ जनवरी 30 मा के भनौँ भन्दाखेरि पेड इलेक्ट्रिसिटी बिल। पेड इलेक्ट्रिसिटी बिल भनेको पनि के हो, इलेक्ट्रिसिटी बिल पनि हामीले तिर्दिउँ अरे क्या। इलेक्ट्रिसिटी भनेको पनि हामीले तिर्दिउँ अरे क्या। कति तिर्दिउँ 600 रुपियाँ हामीले पेमेन्ट गरेपछि यो पनि खर्च भइदियो क्या। हामीबाट त क्यास गयो भनेपछि खर्च भइदियो क्या। अब यसलाई पनि हामीले जर्नलमा गरिहालौँ। इलेक्ट्रिसिटी एक्सपेन्सेस एकाउन्ट डिआर भनेर 600 चढाइदिउँ। इलेक्ट्रिसिटी एक्सपेन्सेस डिआर भइसकेपछि हाम्रो के गयो टु क्यास एकाउन्ट भनेर हामीले सिआरमा 600 चढाइदिउँ। अब यसको न्यारेसन के हुन्छ भन्दा फर पेमेन्ट अफ इलेक्ट्रिसिटी एक्सपेन्सेस भनेर यसको न्यारेसन गरिदिउँ। हामीले पेमेन्ट गऱ्यौँ इलेक्ट्रिसिटीको एक्सपेन्सेस खर्च हामीले पेमेन्ट गऱ्यौँ भनेको छ। यसरी भयो कि यो